ए तिमीले चिन्ता मान्दैन भने मान्दैन भने कलियुगको हो कृष्णै हो म पनि हे दिक्कै लाग्छ यो कुरा सुन्न यो कुरा सुन्न नुन बिना मैले भने कृष्ण दाई रोजेको कृष्ण दाई रोजेको सानो तिमीले हो के भन्न खोजेको पुग्यो आज आइपुग्यो आज छक्कै पार्यो हो दुनिया समाज सुनेको कतिसम्म बस्ने हो म तिम्रो आइपुग्यो आज आइपुग्यो आज छक्कै पार्यो हो दुनिया समाज सुनेको कतिसम्म मासु खोर्सानी फुराको खोर्सानी फुराको यहाँ आउनलाई हो भाग्यले जुराको सुनेको कतिसम्म बस्ने हो म तिम्रो खोर्सानी फुराको खोर्सानी फुराको आउनलाई हो भाग्यले जुराको सुनेको पत्यो छैन कलले एक कोरायो कलले एक कोरायो मलाई पनि हो यहाँसम्म डोयायो सुनेको कतिसम्म बस्ने हो म तिम्रो पेराई
जस्तै मायालाई पाउनेछ, मायालाई पाउनेछ, बाहिर गाछ हो एकछिनमा आउनेछ। सुनेको कतिसम्म जाँदा गर्नलाई हाई हाई, गर्नलाई हाई हाई, कुरी रहेछ हो तिमीलाई नै कृष्ण दाई। सुने कसै तिराई चिन्ता मान्दैन भने, मान्दैन भने, कलियुगको हो कृष्णै हो म पनि। कस्तोसँग मन पार्यो खिनो, मन पार्यो खिनो, कहिले कहीँ त हो खौला नि ओलिनो। सुने कसै तिराई I'm not afraid.
स्वादिलो सुनेको सेतीराई कतिसम्म हो रोएर बस्ने हो म तिम्रो पनि मायाले बेराना मायाले बेराना कहिले कहीँ त हो स्वाद पनि फेराना सुनेको सेतीराईमा कतिसम्म हो रोएर बस्ने हो म तिम्रो बेराईमा मायाले बेराना सानो तिमीले हो के भन्न खोजेको कसकी छोरी कसकी हौ चेली कसकी हौ चेली एउटै चुरोट हो खाउ भने कोसेली सुनेको कतिसम्म हो रोएर बस्ने हो म तिम्रो फेराइमा कसकी हौ चेली एउटा चुरोट हो खाउ भने कोसेली सुनेको पहिला पहिला थिमैले चिनेको बिर्सिसकी हो सँगसँगै हिँडेको सुनेको कतिसम्म हो रोएर बस्ने हो म तिम्रो थिमैले चिनेको बिर्सिसकी हो सँगसँगै हिँडेको सुनेको
तिमीले कस्तोलाई आट्या है, कस्तोलाई आट्या है, आट्या छौ त हो सत्तरी काट्यालाई सुने कसै तिराई हो म तिम्रो तिमलाई हो रोजेको, तिमलाई हो रोजेको, अरलाई होइन हो आफैलाई खोजेको सुनेको कतिसम्म हो रोएर बस्ने हो म तिम्रो तिमलाई हो रोजेको, तिमलाई हो रोजेको, अरलाई होइन हो आफैलाई खोजेको सुनेको घरमै छ छना त, घरमै छ छना त, कान्छी लानी हो छ मेरो मन त सुन कसै तिराईसम्म हो रोएर बस्ने हो म तिम्रो तिराई घरमै छ छना त, घरमै छ छना त, कान्छी लानी हो छ मेरो मन त सुन कसै तिराई कुर्याछु म पनि, कुर्याछु म पनि, यो उमेरमा हो लागेको जवानी सुन कसै तिराई हो रोएर बस्ने हो म तिम्रो मैराई कुर्याछु म पनि, कुर्याछु म पनि, यो उमेरमा हो लागेको जवानी सुन कसै I'm not afraid of the dark.
चार थाली दिउँ श्री कृष्ण लामा र अञ्जली मिश्रको निकै मिठो गीत यहाँहरूलाई धेरै धेरै धन्यवाद छ हिमालय टेलिभिजन inrain.com युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकलाई यो कार्यक्रम जति सक्दो सेयर गरिदिनु होला उहाँलाई सुझाव र सल्लाह दिनुहोला सुनकै सितिरैमा कतिसम्म रोएर बस्नु म तिम्रो पिरैमा श्री कृष्ण लामा अमरबहादुर लामा सेमी लामा शेरबहादुर लामा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने विष्णु लामा निर्मला गिरी अञ्जली मिश्र भूमिका भएक र कृष्ण बजगाई यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि प्रतिमा कर्णेलाई पनि धन्यवाद नागार्जुन सातका आमा दाजुभाइ तथा दिदीबहिनीहरू महिला नौमती श्रमिक सहकारी संस्थाका महिला दिदीबहिनीहरू यहाँहरू सबैलाई हार्दिक सम्मान र त्यता आउनुभएका यता आउनुभएका यता बस्नुभएका सबैलाई यहाँ बादेखि यता आमासम्म सबैलाई हार्दिक सम्मान 98 वर्षकी आमा पनि आउनुभएको छ त्यहाँ जगदम्बा ग्रुप बोस्टन लोकसुशेली समूह मेन केसी त्यसै गरी मोहन खतिवडा लगायत सम्पूर्णलाई धेरै धन्यवाद दिँदै आउनुहोस् अब यहाँ छोटो कुराकानी गरौँ नमस्कार श्री कृष्ण लामाज्यू निकै कडा गाउनु हुँदो रहेछ नि तपाईँले यो केटाकेटीमा गुच्छा खेल्दाखेरि गाउने गीत हो यो ए गुच्छा खेलेर गाउने ए तपाईँले त कडै बन्दुक हान्दा नि गाउनु हुँदो रहेछ गुच्छा खेलाउँदा नि होइन पहिलादेखि नै यस्तै गाउने गुच्छा खेल्ने चङ्गा उडाउने यस्तो बेलादेखि नै गाएर हिँड्ने हो यो तपाईँ कहाँ जन्मिनु भएको म जन्मिनु त काठमाडौँ हो काठमाडौँमै गुच्छा खेलाएको हजुर अनि हाम्रो पालना थियो थियो त अनि कहाँ हो काठमाडौँको घर सिउचटार नागार्जुन सिउचटार हजुर मेरो भाइ अम्बरवार लामा अनि उहाँ पनि त्यस्तै रोनाल्डो चाहिँ हुनुहुन्छ नागार्जुन नगर मेरो सिउचटार गाउँ इन्द्रणीमा आएको छु म ईश्वर हो नाउँ नागार्जुनै नगर मेर पानी ट्याङ्की घर कोहो कोहो नभनिदिनु भण्डारियो थर भण्डारियो थर भण्डारीको थरै राम्रो टुप्पी अनि दारी हामीलाई पनि देखाउनुहोस् तपाईँको घरबारी चारैतर्फ घुम्दाखेरि कलियुगको कृष्णदाई पाएँ चारैतिर घुम्दाखेरि कलियुगको कृष्णदाई पाएँ लौन कृष्णदाई एकचोटि हाम्रो घर आइदिनु सौभाग्यले छाएँ हजुरको घर आउनेछु म बोक्दै झिटी घुन्टा निउरो अनि मिलाउनु है ट्याक्क फर्सीको मुन्टा त्यही खाएर फर्किउँला म हजुरकोमा आएर तपाईँलाई बसिया छन् यिनीहरूले छड्के नजर लाएर थोरै छ कमाइ हजुर जागिर सरकारी थोरै छ कमाइ हजुर जागिर सरकारी मिठो खुवाउन सक्दिनँ खुवाउँछु गुन्द्रुक तरकारी मिठो खुवाउन सक्दिनँ खुवाउँछु गुन्द्रुक तरकारी धेरै ठुलो छैन हजुर यो कणेलको माग सुकाएपछि गुन्द्रुक हुन्छ नसुकाउँदै दिनुहोस् साग कुरै छैन यहाँ धेरै धेरै धन्यवाद छ तपाईँ त कडै गायक रहेछ नि त पहिला त अलिअलि हजुरहरूको छ लामा त गाउँले तपाईँ कम गुरु हुनुहुन्छ उहाँले मलाई सिकाउनुहुन्छ अब आज कस्तो लागेको छ त सबै ठिक छ हजुर चौथो पटक भयो इन्द्रणीमा आएको हजुरको दर्शन पाएँ फेरि फेरि आउने मौका पाउँछु एकचोटि आधा सिन्दुरको टोलीसँग आएँ एकचोटि फुर्तिला महिला समूह लिएर आएँ एकचोटि शैक्षिकारी महिला समूह लिएर आएँ आज नागार्जुन साथ गोदामथोकको बासिन्दाहरू लिएर आएको छु साह्रै खुसी लागेको छ कृष्ण गन्धर्व पिएन साइला कृष्ण गुरुङ र जुजु जतिचोटि आए पनि हजुरकै छ रुजु एकदम धन्यवाद छ हजुरको यो गोकुल दरबारमा सबैजनालाई म स्वागत गर्दछु हजुरको यो द्वापर युगको कृष्ण ठ्याक्रेक्कै कलियुगमा जन्म लिएको हो कि जस्तो लागेको छ नेपाल सरकारले हाम्रो कृष्ण दाईलाई चारवटा मन्त्रालयको मन्त्री बनाइदिए हुन्थ्यो भन्ने लागेको छ मलाई एउटा युवा र गरिबी निवारण मन्त्रालय एउटा सूचना मन्त्रालय एउटा अर्थ मन्त्रालय अर्को गरिबी तथा रोग व्याद निवारण मन्त्रालयको मन्त्री उहाँलाई दिए हुन्थ्यो ए नेपाल सरकार भन्न चाहन्छु म उहाँलाई अनुरोध गर्न चाहन्छु भन्दै एउटा गीत म गाउँदैछु गीतको शीर्षक छ अभागी देशका अभागी जनता पर व्यक्ति 85,000 ऋण परेको केसमा बालेन हर्क हमाल जस्ता नेता चाहियो देशमा बालेन हर्क हमाल जस्ता नेता चाहियो देशमा नेपाल आमा रेलीमै धरतीमा आइदेऊ नेपाल आमा रेलीमै धरतीमा आइदेऊ बालेन जस्ता रेलीमै चार छोरा जन्माइदेऊ बालेन जस्ता रेलीमै चार छोरा जन्माइदेऊ जनताको हितको लागि पहिरो र बाढीमा जनताको हितको लागि पहिरो बाढीमा आफै पैदल हिँड्छन् हजुर चढ्दैनन् गाडीमा आफै पैदल हिँड्छन् हजुर चढ्दैनन् गाडीमा नेपाल आमा रेलीमै नगर ढिलो
नेपाल आमा रेलीमै नगर ढिलो जन्मौ छोरा रेलीमै ई जस्तै आटिलो जन्मौ छोरा रेलीमै ई जस्तै आटिलो छयालिसदेखि हेरिरहेछौँ एकासीसम्म छयालिसदेखि हेरिरहेछौँ एकासीसम्म तिम्रा काम र कुरा सुन्दा मन र पेट भो डम्म तिम्रा काम र कुरा सुन्दा मन र पेट भो डम्म के सोचेर रेलीमै भोटाल्या तिमहामले हतारमा रेलीमै दौडिन्छौ के कामले हतारमा रेलीमै दौडिन्छौ के कामले माथिबाट शहीदहरू भन्दैछन् भो अति माथिबाट शहीदहरू भन्दैछन् भो अति रेमिटेन्स र तिर्याकरको धेरै भयो खति रेमिटेन्स र तिर्याकरको धेरै भयो खति छोरी हत्या रेलीमै बलात्कार बढेको स्वाभिमानी देशको अस्मिता डढेको स्वाभिमानी देशको अस्मिता डढेको छोरा छोरी भए सबै विदेशीको गुलाम छोरा छोरी भए सबै विदेशीको गुलाम बाबा आमा भन्छन् यता क्यारी मन भुलाम बाबा आमा भन्छन् यता क्यारी मन भुलाम पाइरहन्छन् रेलीमै भनेर सोख छैन पाइरहन्छन् रेलीमै भनेर सोख छैन यिनकै यादमा रेलीमै निज छैन भोग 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 छैन जय होस्। कस्तो लाग्छ हजुर? गाली गरेको छैन कसैले प्रति व्यक्ति कुनै पनि व्यक्ति विशेष असर नपरोस् कुनै राष्ट्रको माननीय जीवप्रति असर नपरोस् केही गल्ती भएको भए क्षमा पाऊँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो सरलाई यो गीत उहाँको भावना गाउनु भएको इन्द्रायणीमा त जसको भावना जस्तो छ पुग्न पाउने ठाउँ हो र धेरै धन्यवाद यहाँहरूको टिम नागार्जुनबाट आउनुभएका सबैलाई हार्दिक सम्मान छ। कस्तो लाग्यो बहिनी? एकदम रमाइलो लाग्यो। पहिलोचोटि इन्द्रिणी आएको म पनि आज एकदमै रमाइलो एकदमै खुसी लाग्यो। घरमा हेऱ्यो भन्दा यहाँ आउँदा धेरै परिवर्तन देखेँ। नाम के हजुर? सन्तवीर लोहार। नाम के हजुरको? मेरो कलिमाया लोहार। अमेरिका ओहायो कोलम्बसमा बस्नुहुन्छ सन्तवीर लोहार। उहाँ आजै अमेरिका जाँदै हुनुहुँदो रहेछ। उहाँलाई शुभयात्रा छ इन्द्रिणीको तर्फबाट। दुखी गरिबको लागि ₹15,000। सर्वप्रथम त आज यस इन्द्रिणी कार्यक्रममा म उपस्थित हुन पाउँदाखेरि म विशेष गरी हाम्रो बुवा सन्त बहादुर लोहारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दिन अगाडिदेखि हामी आउन खोजिरहेका थियौँ तर समय नमिलेको कारणले गर्दाखेरि आज फ्लाइटको दिन छोटो समय भए पनि हामी यहाँ आउन सफल भएको थियौँ। बुवाको एउटा सपना पुरा भएको छ र विशेष गरी म के भन्न चाहन्छु भने म आजसम्म यसरी एउटा यो कार्यक्रममा चाहिँ उपस्थित भएको थिइनँ। आज पहिलोपल्ट इन्द्रिणी एकदमै राम्रो रहेछ। हामी युवाहरू अथवा हामी चाहिँ एउटा लोकदोरीतिर चाहिँ नहेर्ने ध्यान नदिने युवाहरूले पनि एकपल्ट चाहिँ यो इन्द्रिणी आउनै पर्ने रहेछ र सहयोग गर्नै पर्ने रहेछ भन्ने मैले बुझेको छु र विशेष गरी त युरोप अमेरिका एसियाको विभिन्न ठुल्ठुलो चाहिँ देशहरूबाट चाहिँ आउने मेरो सम्पूर्ण आफन्त साथीभाइहरूलाई चाहिँ ठमेलको डिस्को मात्रै होइन हामी आउनुपर्ने त यहाँ इन्द्रिणीमा रहेछ कृष्ण कैडेल दाईकोमा रहेछ भन्ने कुरो मैले आज आएर थाहा पाएको छु र फेरि पनि म विशेष गरी मेरो बुवा आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले गर्दाखेरि म यहाँ आउन पाएँ यो कुरो सबै थाहा पाएँ। सबै अमेरिकामा बस्नुभएका सबैलाई धेरै धेरै धन्यवाद। अहिले एकदम तुल पौडेल धन पौडेलजीहरू अहिले भर्खरै तुलसी सन्यासीहरूले हेरिसक्नु होला हामी पनि जानिदिन आइसक्यो भन्दै उहाँहरूलाई पनि सबै सबैलाई धेरै धन्यवाद।